जिन्सीको लागि चाहिँ आधार विवरणमा मिलाउनु पर्ने भनेको सामानको इकाइ, ब्रान्ड, वर्गीकरण सामानको, अनि त्यसपछि स्पेसिफिकेसन, अन्य प्रविष्टि, सामानको विवरण, खर्च सबै सामानको इकाइ अनि त्यसपछि सामानको इकाइपछि ब्रान्ड, सामानको ब्रान्ड, वर्गीकरण सामानको, अनि सामानको स्पेसिफिकेसन, कार्यालयमा नगरपालिकामा प्रयोग हुने सामानहरू, जति पनि सामान सिउदेखि लिएर जहाजसम्मको जति पनि कार्यालयले युज गर्छ नि सामान, त्यसलाई जिन्सी भन्छ। हामीले अब नगरपालिकामा गएर सबै सामानको इन्ट्री गर्नुपर्छ। अब त्यही नगरपालिकामै क्यान्टिन पनि हुन्छ नि त, उनीहरूले बनाउने बनाएको हुन्छ नि, त्यहाँ छ भने चिनी चियापत्ती लिएर भाडा लिएर चम्चासम्मको रेकर्ड राख्नु पऱ्यो सबै। जिन्सीको चाहिँ काम के हो भने चाहिँ यति सामान आयो, यति सामान छ, यति सामान गयो, त्यति मात्रै हो। स्टोर किपर हो, स्टोर किपर नै हो, त्यति मात्रै हो यसको काम। यसले चाहिँ मूल्यहरू गर्ने, पैसा दिने काम होइन, स्पेसिफिकेसन पछि अन्य प्रविष्टिको किसिम, सामानको विवरण, र कर दर, यति भरेपछि पुग्छ। अहिले अब सामानको इकाइ भनेको त्यो नगरपालिकामा जुन चाहिँ सामानहरू छ नि, त्यो मापनको इकाइ के हो, युनिट के हो, के मापन गर्न सक्छ, त के इकाइमा मापन हुन्छ। जस्तै त्यहाँ फोटोकपी छ भने फोटोकपी रिमको आधारमा लेख्छ होइन, एक बन्डललाई रिम हुन्छ नि, रिम भनेर लेख्यो, रिम लेख्ने, रिम अनि फोटोकपी रिममा हुन्छ भने चाहिँ जस्तै पेनहरू पनि दिन्छ, त्यो ओटा गोटामा दिन्छ, त्यो लेखिदिने ओटा लेखिदिने, हजुर डायरीको भने नि ओटा हुन्छ, अनि बन्डल भन्छ, प्याड भन्छ, जस्तै के भन्छ नाता प्रमाणितको प्याड लिएर आऊ भन्छ नि, त्यस्तो के त्यो पेपरहरू भएको चाहिँ त्यसलाई प्याड भन्छ। त्यो नाता प्रमाणितको त्यो निस्किन्न, तर त्यो सामान चाहिँ त्यो जुन हुन्छ नि हामीले लेटर प्याड हुन्छ नि, लेटर प्याड त गर्नु पऱ्यो, अनि त्यसको लागि चाहिँ गर्नु पऱ्यो, यहाँ लेख्नु पऱ्यो है, यो भयो। अब रसिद ठेली भन्छ नि, रसिद पनि त हुन्छ नि त, रसिद कति रसिद आयो भनेर, कति ठेली आयो भनेर हुन्छ नि, त्यो ठेली पनि लेख्न सकिन्छ। ठेलीको त वितरणहरू त्यो त उतैबाट गर्छ होइन, मासबाटै गर्छ, तर कति ठेली आयो भने त्यो ठेली त सामान हो नि त, प्रिन्ट गरेर आएको चाहिँ होइन, प्रिन्ट गरेर कति कति कतिवटा ठेली आयो, कतिवटा बन्डल आयो भनेर चाहिँ यसमा जिन्सी व्यवस्थापनमा लेख्नु पर्छ यसमा है। अनि जहिले पनि यो सामानको इकाइ एकमा हुन्छ है, सामानको सानो इकाइ भनेको एक नै हुन्छ, यति भन्नुको हो। अब त्यसपछि के छ अर्को, यसमा जे पनि हुन्छ केजी, लिटर, मिटर जे पनि हुन्छ चाहिँ यहाँ ब्रान्ड, सामानको ब्रान्ड भनेको इकाइ, केजी सेजी भनेको सबै युनिट भनेको इकाइमा लगेर राखिदिने। अब सामानको ब्रान्ड भनेको कुन कुन ब्रान्डको छ, जस्तै यो एचपी छ नि, अब त्यो नगरपालिकामा कम्प्युटरहरू हुन्छ, प्रिन्टरहरू हुन्छ, कुन कुन ब्रान्डको हुन्छ, फर्स्टमा के लेख्नु पऱ्यो, थाहा नभएको लेख्नु पऱ्यो। जस्तै अब हाम्रो पेनहरू हुन्छ, अरू अरू हुन्छ नि, तिनीहरूको ब्रान्डहरू हुँदैन नि त, चम्चाहरू ल्याएको हुन्छ, चिनीहरू ल्याएको हुन्छ, तिनीहरूको ब्रान्ड हुन्छ त, हुँदैन नि, तिनीहरूलाई थाहा नभएको भनेर लेख्नु, भएको एउटा जस्तै एचपी छ नि, एचपी एचपी अनि डेल हुन्छ नि, यो भनेको सामानको ब्रान्ड भयो, हजुर त्यो सबै सामानको सामानको ब्रान्डभित्र पऱ्यो, त्यो भनेको सबै सामानको ब्रान्डमा पऱ्यो, सामानको ब्रान्ड भनेको त्यो भयो। अब सामानको स्पेसिफिकेसन हेरौँ फर्स्टमा, स्पेसिफिकेसन भनेको जस्तै एचपी कम्प्युटरको यो कस्तो रहेछ, आई3 रहेछ नि त, आई3 भनेर लेख्ने, यसमा पनि कुनै
कुनै कुनै स्पेसिफिकेसन थाहा हुँदैन नि, जस्तै पेनहरूको पनि त पेन्सिलहरूको त्यस्तोहरूको थाहा हुँदैन, त्यही भएर थाहा नभएको लेखिने एउटा चाहिँ ब्रान्ड र स्पेसिफिकेसनमा एउटा हुँदैन नभएको थाहा नभएको, अनि त्यसपछि i3 i5 अनि क्यान छ भने 2900 छ नि मोडल नम्बर, अनि अर्को छ सामानको वर्गीकरण भनेको, यो भनेको सामान भनेको जिन्सी सामान चाहिँ दुई प्रकारको हुन्छ, एउटा खर्च भएर जाने, एउटा खर्च भएर नजाने जिन्सी सामानहरू। हजुरहरू नगरपालिकामा जानुभयो भने जिन्सीको लागि दुईवटा एउटा लेजर बुक लिएर आउँछ कि, दुईवटा एउटामा चाहिँ भनेको लेखेको हुन्छ खर्च भएर जाने जिन्सी सामान, एउटामा चाहिँ खर्च भएर नजाने जिन्सी सामान। अब कुनलाई चाहिँ खर्च भएर जानेमा राख्ने, कुनलाई चाहिँ खर्च भएर नजानेमा राख्ने, त्योमा कन्फ्युज हुन्छ नि। के भनेको हुन्छ भने चाहिँ एक वर्षभित्रमा खर्च हुने नाश हुने सामानहरूलाई चाहिँ खर्च भएर जाने भन्छ, एक वर्षभन्दा बढी टिक्ने सामानलाई चाहिँ खर्च भएर नजाने भन्छ। जस्तै पेन एक वर्षसम्म त टिक्दैन नि त पेन युज गर्यो भने, त्यही भएर त्यसलाई भन्छ खर्च भएर जाने सामान। पेन पेन्सिल पेपरहरू कपीहरू फोटो कपी पेपरहरू सबै हुन्छ नि, त्यो खर्च भएर जानेमा भयो। अब फर्निचर कम्प्युटर इलेक्ट्रिक सम्बन्धी सामानहरू हुन्छ नि, त्यो भनेको खर्च भएर नजाने। अब हामीले समान तहमा के थप्नु पऱ्यो भने चाहिँ दुईवटा चिज थप्नु पऱ्यो, खर्च भएर जाने जिन्सी सामान र खर्च भएर नजाने जिन्सी सामान। खर्च होइन, खर्च भएर जाने खर्च भएर नजाने नै भनेको हुन्छ है त्यहाँ। खर्च भएर जाने हो भनेको, खर्च भएर जाने जिन्सी सामान खर्च भएर जाने हो भनेको चाहिँ हो गर्नु पऱ्यो नि त। यो भयो खर्च भएर जाने मेन हेडिङ भयो। अब अर्को पनि हुन्छ खर्च भएर नजाने, भएर नजाने न टाइपिङ नै फास्ट हुन्छ यता, एक वर्षपछि खर्च भएर जाने हो त होइन नि, त्यही भएर यहाँ क्लिक गर्नु पऱ्यो नि। दुईवटा त सामान आयो, तर अब मातहतमा के थप्ने, मातहतमा हामीले फोटो कपी यस्तो यस्तो भने थप्ने होइन, मातहतमा चाहिँ मेन मेन जस्तै खर्च भएर जानेमा चाहिँ के हुन्छ, स्टेसनरी तथा कार्यालय मसलन्जरहरू भनेको सबै पऱ्यो। स्टेसनरी भनेको पेनदेखि लिएर सबै पऱ्यो, कपी सबै पऱ्यो। कार्यालय कागजात वा मसलन्जर भनेको चाहिँ के भयो, कार्यालयमा युज हुने कागजपत्रहरू सबै हुन्छ नि, सबै पर्ने भयो क्या, त्यो पऱ्यो। स्टेसनरी र कार्यालय सञ्चालन सम्बन्धी होइन, स्टेसनरी भनेर देखाउँ कार्यालय कागजातहरू त भयो, खर्च भएर जाने अरू पनि हुनसक्छ नि, के हुनसक्छ भन्नु त, अरू खर्च भएर जानेमा फलामको जस्तै चिनी चियापत्तीहरू छ भने के गर्छ, अन्य खर्च भएर जाने भनेर लेख्दैमा है, हामीले अहिले दुईवटा मात्रै लेख्यौँ है। उनीहरूले यस्तरी छुट्याएको हुँदैन है, उनीहरूले यस्तरी छुट्याएको हुँदैन, हामीले योभित्र उनीहरूले
सामान चाहिँ भन्नुहुन्थ्यो चिनी चियापत्तीहरू त लिएको हुन्छ तर यस्तो स्टेसनरीभित्र भनेर हुँदैन है, अन्य खर्च गर्नुपर्ने हो खर्च यो भयो। अब खर्च भएर नजानेमा के हुनसक्छ भन्नु त, तर उसले पनि बुझेन यो तपाईँ चाहिँ होइन यो भित्र यो भित्र यो हो होइन भएको त्यस्तै त हुन्छ यसमा दुइटा देखा त अनि यसमा छ त छैन नि पछि पछि चाहिँ देखाउँदैन तेरो त्यो हाम्रो अर्को उता गर्छ नि त्यो लेखा व्यवस्थापन मेसिनमा त्यस्तै देखाइदिनु नि त्यो हामी कन्फ्युज हुन्छ हो त्यसले योभित्र यो हो कि योभित्र यो हो कि होइन यहाँ प्लस आउँछ नि त यस्तरी गरेर प्लस अर्को भयो भने बल्ल थाहा हुन्छ कि अब हामीले केही युक्ति गर्न मिल्दैन फेरि के गर्नु कसरी पर्छ सर यो यो यस यसभित्र राख्यो भने यो दुइटा मात्रै हजुर यहीभित्र केही ल हजुरले थप्नु भएन थप्नु भएन योभित्र यस्तै थप्नु भयो भने हेर्नु है लेख्नु भयो यसलाई यसलाई गर्दाखेरि हुन्छ यसलाई गर्दाखेरि दुइटा मात्रै हजुर लेख्नु भयो खर्च भएर नजाने खर्च भएर नजानेमा के हुन्छ फर्निचर एउटा है फर्निचर कम्प्युटर कहाँ कम्प्युटर हुन्छ इलेक्ट्रोनिकभित्र पर्छ कम्प्युटर म सामानहरू नलेख्ने मेन मेन लेख्ने भने होइन इलेक्ट्रोनिक सामान फर्निचर पक्नु न सुन्दा भन्ने तारहरू भनेको बिजुलीको सामान कि इलेक्ट्रोनिक इलेक्ट्रोनिक्सभित्र पर्छ नि त त्योभित्र फर्निचर भयो अर्को के छ इलेक्ट्रोनिक भनौँ है त इलेक्ट्रिकल भन्नु त तल दुइटा खुट्टा तान्ने चाहिँ कसरी हो चुच्चो हुन्छ नि तल स्टेसन मादकमरामा क्लिक गर्नै पर्छ है हिँड्दा देखाउँदैन अनि अर्को के हुन्छ अरू चाहिँ अब के लेख भने चाहिँ खर्च भएर नजाने अन्य अन्य खर्च भई नजाने सामानहरू भनेर देखाउँ है अहिले नै उहाँ चाहिँ उहाँ गएर चाहिँ केमा उनीहरूको केमा राख्दाखेरि चाहिँ उनीहरूले सम्झिनु सजिलो हुन्छ नि हो त्यसैमा राखिदिँदा हुन्छ अनि दस दिनमा हामी काम सकिहाल्छौँ त हुन्छ एउटैमा सबै हुन्छ भन्ने हुन्छ र भने एउटा दुइटाको लागि त जाने हुन्छ दिनुपर्ने कुरा त के हुन्छ सबै छ केही छैन माया भनेको त भइहाल्छ रहेछ क्या राम्रो हो तिन चारवटा नगरपालिका हेर्नु त हो एकजना पनि जान दिन्छ सुनेर जिल्लामा एउटा दुइटा पठाउनु नयाँ बजेट आयो नि नयाँ बजेट फेरि तपाईँले हाल्नुपर्छ हो त्यो कम्पनी हालिदिन्छ भयो खर्च भएर जाने र खर्च भएर नजाने भने सामानको वर्गीकरण पनि गर्यो होइन हामीले सामानको वर्गीकरण भयो यो खरिद किसिम भनेको चाहिँ हाम्रो के खरिद गर्छौँ कसैबाट डोनेसन पाएको हुन्छ है खरिद यो अलरेडी हुन्छ कि खरिद गर्छु कि डोनेसन गर्छु कि कसैले हस्तान्तरण गर्छु कि अल्या गर्छु भनेको गत वर्षको सामान ल्याएर भएको हुन्छ है गत वर्षको सामान ल्याएको कि अघिल्लो वर्षको ल्याएको होइन होइन सरलाई म त्यो जिल्ला चाहिँ केमा पर्छ
अब नयाँ थप्ने भने सामानको अवस्थाको किसिम भनेको सामान कस्तो अवस्थामा छ, सामान कस्तो अवस्थामा छ, चालु अवस्थामा छ कि मर्मत गर्नुपर्ने अवस्थामा छ कि बिग्रेको अवस्थामा छ, त्यो लेख्नु पर्यो। अरू पनि हुनसक्छ कन्डिसन अनुसार चालु अवस्थामा रहेको। अनि मर्मत गर्नुपर्ने भनेको टिक्ने र नटिक्ने इक्जाम्पल जस्तै टिक्ने भनेको इलेक्ट्रोनिक सामानहरू टिक्छ नि त, त्यो के को क्याटेगोरीभित्र पऱ्यो, खर्च भएर नजानेको क्याटेगोरी छ भने थाई लेख्नु पऱ्यो, खर्च भएर नजाने जाने हो भने चाहिँ अस्थायी लेख्नु पऱ्यो। कति चलाउनुहुन्छ के अरे सामानको मागको किसिम कुन कुन किसिमले, अब के को कारणले चाहिँ माग गर्छ, एउटा कार्यालय प्रयोजनको लागि, तालिमको लागि, सफा गोष्ठीको लागि माग गर्छ नि, त्यो लेख्ने त्यसमा कार्यालय प्रयोजनको लागि, धेरै जस्तो कार्यालय प्रयोजनको लागि हुन्छ, कार्यालय गोष्ठी भनेको त्यो सभाहरूमा गर्छ नि त, तालिमको लागि त चाहियो कि सिलाइको तालिम छ भने चाहिँ मेसिनहरू कपडाहरू चाहियो नि त, सभा गोष्ठीको लागि त के चाहियो, माइक चाहियो अनि त्यसपछि पानीहरू चाहियो, त्यही त स्पिकर स्पिकर त्यस्तै चाहियो नि, अब हजुर त्यस्तै त्यस्तै चाहियो सभा गोष्ठीको लागि चाहिँ। अब सामानको मुख्य किसिम भनेको त्यही हो, खर्च भएर जाने र खर्च भएर नजाने है, खर्च कति अरब हो कि खराब वाला बजेटको तर एउटा कुरो भन्दा हाम्रो तिनटै इन्टरनेसनल एयरपोर्ट बनाउनु नै त्यति नै पैसा, 3 अर्ब मात्र बढी अझ, अब त्यो दुइटा त दुध मार्ग एउटा बनाउनलाई पनि त्यति नै पैसा, तपाईँ 3 अर्ब कम दुध मार्ग भनेको त्यो फास्ट ट्र्याक भने
भयो इन्टरनेसनल एयरपोर्ट सानो हुन्छ त्यो पनि तिनवटा कति 3 किलोमिटरको हुन्छ इन्टरनेसनल एयरपोर्ट भन्दा तिनवटा बनाउने भने दुई सय चाहिँ ढुङ्गा अब चाहिँ के भयो भने चाहिँ सामानको अन्य प्रविष्टि नै भयो भने हामीले एउटा हाम्रो जिल्लामा थियो अरे अनि त्यसपछि अर्को भनेको चाहिने भनेको कर भनेको कति हुन्छ 13% हुन्छ नि त 13 यो के त मूल्य अभिवृद्धि कर भनेको 13% अब अरू अब मेन भनेको हाम्रो सामानको विवरण यहाँ सामानको विवरण म्याच पनि गर्ने खोज्ने हुन्छ है सामानको नाम अब यहाँ लेख्नु पर्यो जस्तै अब फोटोकपी पेपर हो नि फोटोकपी पेपर भनेर यहाँ लेख्नु पर्यो अब सामानको इकाइ यो कुन हो त सामानको इकाइ लिम हो नि अब त्यसपछि खर्च भएर जाने हो कि नजाने हो जाने सामानको प्रकृति के हो त थाहै स्थायी के हो बनेको त्यस राख्नु परेछ भने राख्नु है अनि त्यसपछि सामानको किसिम अघि हामीले मात्रात्मक क्लिक गरेको देश भनेको नेपाली अन्य खर्च भइजाने नेपाली नेपाल हो नेपाली केही जस्तै अब अघि हामी मात्रात्मक रहेर क्लिक नगरेको भए यहाँ देखाउँदिनँ है त्यो सामानहरू के हो त यो रिम भनेको त स्टेसनरी र कार्यालय कागजात भित्र पऱ्यो नि अब सदर गरिदिने यति हो सामानहरू सक्यो अब अर्को अर्को के छ पेन रहेछ होला किन किन गर्ने त्यो स्टेसनरी भित्र त पऱ्यो नि आधी सबै उयो त भन्नु एउटा एलिमेन्ट एलिमेन्टको नाम हुन्छ कि चिनी ल केजी त छैन अब के चिनी किन लिनु भएको छैन फुटबल फुटबल पेन पेन भन्छ कलम होइन पेन कलम एउटै त हुन्छ ओटामा है खर्च भएर जाने एउटा अब खर्च भएर नजानिनु है त अब अर्को के छ फर्निचरमा फर्निचर भनेर लेख्ने होइन यहाँ टेबल काठको दराज कुर्सी ओटा हुन्छ जस्तै कुर्सी कतिवटा कुर्सी हुन्छ सामान भनेको खर्च भएर जाने हो कि नजानेपछि कुन हो त सामानको किसिम फर्निचरमा अब सामानको प्रकृति कस्तो हो त बङ्गलादेश लेखे पनि भयो नलेखे पनि भयो त्यति कम्पलसरी छैन अनि जस्तै कि उनीहरूले त हामी नगरपालिकामा जान्छौँ नि नगरपालिकामा जाँदाखेरि उनीहरूले खर्च भएर जाने कुर्सी 3 पर्न सक्छ त्यस्तो हुन्छ नि खाता पाना नम्बर जिन्सी खापा पाना नम्बर अब उनीहरूले चाहिँ होइन सफ्टवेयरमा हजुरले सुरुबाट गरे कि हामीले इन्ट्री गर्छौँ भने यहाँ केही लेख्नु परेन नत्र उनीहरूले कुर्सीको 3 लेखेको छ भने यहाँ 3 कुर्सी भनेर लेख्नु पऱ्यो कि हामीले सफ्टवेयरले इन्ट्री गर्दाखेरि चाहिँ अब पढ्न सक्दैन पढ्दैन यहाँ राखेर पढ्दैन आफै 3 आयो नि यो चाहिँ अब यसमा छ भने चाहिँ यसमा हामीले सुधार गरेर यसलाई 1 बनायो भने यहाँ 1 देखाउँछ क्या सङ्केत नम्बर 3 छ यसलाई किनै बनाइदिउँ है बनायो भने यसमा नि 3 आउँछ है यो भयो है अब यो गरिसकेपछि हामीले यति गरेपछि आधारभूतको काम सकियो अन्य प्रविष्टिको किसिम नि त्यही त आयो त अन्य प्रविष्टिमा थाहै जस्तै भएको भएर आयो त होइन यति गरेपछि हामीले आधारभूतको केही भन्नु पर्दैन सङ्घ संस्था छ भने चाहिँ यो सङ्घ संस्था सङ्गठन भनेको सरकारी र गैर सरकारी हुन्छ है यसमा सरकारी र गैर सरकारी यसमा अनि जुन चाहिँ सामानको किसिम आपूर्तिकर्ताको विवरण भनेको छ नि यो भनेको हजुरको
होइन होइन, आपूर्तिकर्ता भनेको चाहिँ कसलाई दिएको, कसले सप्लाई गर्यो हामीलाई सामान, त्यसको विवरण यहाँ भर्नु पर्यो। फर्निचर त्यहाँ फर्निचर रहेछ, आपूर्तिकर्ताको नाम राम लेख्नु है त, अब हामीले गर्नु पर्यो कर्मचारीको विवरण। यो यदि चाहिँ त्यो सफ्टवेयर त्यो नगरपालिकामा चाहिँ आएको सफ्टवेयर छैन भने चाहिँ यो भर्नु पर्यो उसको पछाडि, नत्र आफै आउँछ, बुझ्नुभयो? यिनीहरू सबै आफै आएको हुन्छ एउटै डाटाबेस भयो। अब कारोबार प्रविष्टिमा, कारोबार प्रविष्टिमा गर्नु पर्यो भनेको जम्मा चारवटा चिज मात्रै हो, माग फारम, खरिद मर्मत आदेश, दाखिला र निकासा। दाखिला अनि त्यसपछि खरिद मर्मत आदेश र निकासा, तर यस्तरी हुँदैन है, माग फारम, खरिद मर्मत आदेश, दाखिला र निकासा। अब माग फारम, माग फारम भनेको चाहिँ कसले भर्छ भने चाहिँ सामान चाहिएको कर्मचारीले भर्छ, मलाई यो यो सामान चाहियो भनेर एउटा लेटर प्याडमा माग फारम भर्छ। त्यसपछि जिन्सीमा मौजदमा छ भने उसले मौजदबाट दिन्छ, मौजदा भनेको स्टक, छैन भने उसले माग गरेपछि माग अनुसारको खरिद गर्छ, खरिद गरेर उसले स्टोरमा ल्याएर जम्मा गर्छ, अनि बल्ल त्यो मान्छेलाई निकासा दिन्छ। निकासा भनेको दिनु, खरिद मर्मत भनेको खरिद गर्नुहोस् या मर्मत गर्नुहोस् वा गत वर्षको सामान ल्याउनुहोस्। टेन्डरको निकाल्ने पनि यसैबाट हो, होइन टेन्डरको लागि यता छ जिन्सी मिना, निरीक्षण, दाखिला भनेको स्टकमा ल्याएर राख्नु, स्टकमा जम्मा गर्नुलाई दाखिला भन्छ। यो दुई कन्डिसनमा हुन्छ, इफ फर्स्टमा उसँग खरिदमा जिन्सीमा मौजदा छैन भने माग फारम हुन्छ, खरिद हुन्छ, दाखिला हुन्छ अनि निकासा हुन्छ। यदि जिन्सीमा पहिले नै सामान राखेको हुन्छ नि त, त्यसको लागि पहिला खरिद गर्ने, दाखिला गर्ने, माग फारम हुन्छ, निकासा दिने। माग फारम त जसले तँलाई पेन चाहिएको छ नि, सुरु माग फारम भरेर स्टोरमा बुझाएर बल्ल स्टोरबाट सामान निकाल्ने हो क्या। बुझ्नुभयो? फर्स्टमा हामीले के गर्नु पर्यो, गत वर्षको सामान अल्ल्या गर्नुपर्छ, फर्स्टमा गत वर्षको ल्याएको है। यो खरिदको किसिम छ नि, केही होइन नि, यसमा अल्ल्या छान्ने अनि त्यसपछि नयाँ थप्ने गर्ने। अब कुन सामान हो त, खर्च भएर जाने कुन हो, जाने हो कि नजाने हो, जाने खर्च भएर जाने, अनि के को हो त, स्टेसनरीको होला, के छ त सामान हाम्रोमा, पेन छ है, पेन त, फोटोकपी पेपर रहेछ, आफै आयो कि नै लिङ भनेर। अब ब्रान्ड के हो त, फोटोकपीको थाहा नभएको, अनि स्पेसिफिकेसन थाहा नभएको, कतिवटा सङ्ख्यामा छ, 15 रहेछ, यो भने गत वर्षको ल्यायो है। अनि फेरि खर्च भएर नजाने सामान पनि रहेछ, यत्रै थुप्रै रहेछ है, अहिले त मैले एउटा एउटा मात्रै भरेँ, केमा, फर्निचरको रहेछ, फर्निचरको चाहिँ त्यो कुर्सी थियो है, कुर्सी अनि थाहा नभएको है, यो चाहिँ रहेछ 10 रहेछ, यो सामान रेट हाल्नु पर्दैन, यदि रेट हाल्ने हो भने यहाँ है, यहाँ 100 छ, एउटाको दर कति छ, 1000 छ भने आफै कन्भर्ट गरिदिन्छ है, यदि कर लाग्ने हो भने यति त्यही कतिको 1000 13% लाग्छ, बुझ्नुभयो? अब सदर गरिदियो है, यो रकम लेख्नु पर्ने जरुरी छैन, उनीहरूले रकमको केही कारोबार गरेको नि, सामानको मात्रै कारोबार गरेको हुन्छ। यदि हजुरले खर्च भएर जाने त यति एउटा मात्रै हुँदैन नि त, 6-7 भन्दा बढी हुन्छ अल्ल्या गर्नुपर्ने, आज भन्नुभयो 700 रहेछ नि खर्च भएर नजाने, जाने वा नजाने होइन, हजुरले 400 भ्याउनु भयो, राति भयो, भोलि जानुहुन्छ, के गर्नुहुन्छ हजुरले, सदर गर्नुहुन्छ नि, सदर गर्नुहुन्छ, अब यति सदर गर्नुहुन्छ र अब जानुहुन्छ पठाउँ, भोलिपल्ट आउनुहुन्छ, डेट त फरक हुन्छ। अब त्यो गर्दाखेरि चाहिँ फेरि नयाँ थप्ने गरेर हल्ला नगर्ने, यसलाई सुधार गर्ने र यसैमा नयाँ केही थपिने,
भन्नुभयो एकदम इम्पोर्टेन्ट है। हिजोकै डेटमा हल्ला गरेको भन्ने बुझ्नुहुन्छ क्या। अनि के हुन्छ भने यो एउटा सामान लेख्यो यति लेख्यो सदर गर्यो अनि फेरि अर्को सामानको हल्ला गर्छु भन्ने होइन है। एउटै सामान यहीभित्र नै 6-7 सय कतिवटा छन् 1000-1200-1500 जति हल्ला गर्ने एउटैभित्र गरिदिने भने खरिद आदेश नम्बर 1 आउँछ नि त एकभित्र हल्ला भएको सबै आउँछ क्या। चुज गर्दा सजिलो हुन्छ दुइटा गराउनु भयो भने जस्तै यहाँ एक आयो नि एकमा पनि अल्ल्या छ दुईमा पनि अल्ल्या छ अब कुन कुनको कुनमा कुन सामान छ भन्ने थाहा हुँदैन कि हाम्रोमा स्टकमा गाह्रो हुन्छ कि हेर्नलाई त्यही भएर है खोज्ने गरेर पनि त गाह्रो हुन्छ नि त सर एउटा मात्रै हुन्छ त अहिले पो एउटा छ र खोज्ने गरेर एउटा मात्रै आयो त त्यहाँ त हजारौँवटा हुनसक्छ नि त कति वर्षदेखिको लागि भएको हुन्छ यो भएन। यसलाई अल्ल्या गरेकोलाई के गर्नु पऱ्यो अल्ल्यामा गएपछि खरिद मर्मत आदेशभित्र गएपछि यसमा जानुपर्छ भनेर नबिर्सिनु। जे गर्नको लागि जानुहोस् खरिद गर्नको लागि जानुहोस् अल्ल्या गर्नको लागि जानुहोस् हस्तान्तरण गर्नको लागि जानुहोस् जेको लागि जानुहोस् योभित्र गएपछि दाखिला गर्नुपर्छ है। अब नयाँ थप नै गर्ने गऱ्यो भने यहाँ खरिद आदेश नम्बर भन्ने आएको हुन्छ क्या एक आएको हुन्छ देख्नुभयो त्यो एउटैमा सबै भरेको भए एकमै सबै अल्ल्या भयो एकैचोटि दाखिला हुन्छ नि त। अब हजुरले दाखिला गर्दा पनि एक गर्नुहुन्छ फेरि दुई गर्नुहुन्छ तिन गर्नुहुन्छ त्यसै गाह्रो हुन्छ क्या। अब हामी के गर्नु पऱ्यो दाखिला गर्नु पऱ्यो हजुरले यो दाखिला एकैचोटि दाखिला गर्ने भए एकमुष्ट दाखिला गर्ने छनौटमा क्लिक गरेर एकैचोटि दाखिला भनेको यो ब्ल्याङ्क हुन्छ सबै एकैचोटि स्टकमा गएर बस्छ गऱ्यो भने तर यो फोटोकपी कतिवटा छ 15 छ 10 मात्रै गर्छु भन्यो भने यहाँ 10 लेखिदिने 10 लेखेर सदर गरिदिने अनि फेरि अर्कोमा जाने त्यस्तो गर्ने। तर के केसमा हुन्छ भनेपछि यो चाहिँ हजुरको के अरे खरिद गरेको हुन्छ कि अल्ल्या गरेको हुन्छ सामान ल्याउनु पऱ्यो सामान खरिद गरेको भने पनि 5 खरिद गरेछ 2 मात्रै म स्टकमा राख्छु अर्को घरमा लान्छु भन्न पाइन्छ त पाउँदैन नि। जति खरिद गरेको छ वा जति अल्ल्या गरेको छ त्यही नै दाखिला गर्नुपर्छ नि त नत्र त त्यसको के हामीले त्यसको रिपोर्ट देखाउनुपर्छ त्यही भएर यो चाहिँ के हुन्छ एकैचोटि दाखिला हुन्छ क्या खरिद गरेको चाहिँ बरु माग अनुसारको निकासा दिँदैन माग अनुसारको खरिद पनि हुँदैन। अब 5 पेन मागेको छ उसले 10 पेन पनि लिन खरिद गर्न सक्छ एकैचोटि धेरै दिन्छु भनेर अनि खरिद गरेको छ 5 माग्यो 10 खरिद गर्यो 5 चाहिँ दाखिला गर्छु भन्न पाउँदैन 10 दाखिला गर्नु पऱ्यो अनि निकासा चाहिँ 5 पनि दिन सक्छ एउटा पनि दिन सक्छ छैन भनेर है। अनि यो तयार गर्ने रुजु गर्ने र स्वीकृति दिने यो 3 भन्नुपर्छ नगरपालिका। तयार गर्ने भनेको यो जिन्सी प्रशासकले गर्छ जसले तयार गर्ने त्यसको नाम हुन्छ रुजु भनेको यो भयो कि नै भनेर हेर्ने भेरिफाई गर्ने भयो त्यो एकाउन्टले गर्छ अनि स्वीकृति भनेको त कार्यकारी सरले दिनुहुन्छ है अनि नीति अनुसार गर्नु पऱ्यो दाखिला भयो गर्नुपर्छ नि त अब यो दाखिला भयो कि नै भनेर हेर्दाखेरि हेर्नको लागि चाहिँ हामी कारोबार प्रविष्टिको अघि खरिद मर्मत आदेशमा गएर भरेको थियो नि यसमा गएर खोज्ने गर्नुभयो भने यहाँ क्लिक लाग्छ क्लिक हुन्छ दाखिला भयो भनेर क्लिक गर्छ भएको यदि यसमा क्लिक छैन भने दाखिला हुँदैन हामी यहीँबाट पनि जान सक्छौँ दाखिला गर्न सिधै घरमा खरिद मर्मत आदेश गरेर यहाँ चाहिँ यस्तै सङ्ख्या चुज गरेर एकैचोटि जान सक्छौँ। तर के हुन्छ भनेपछि नगरपालिकामा त धेरै दाखिला गर्नुपर्ने हुन्छ नि त एकैचोटि धेरै दाखिला गर्दा कुनै हुन्छ कुनै हुँदैन इरर आउन सक्ने सम्भावना बढी हुन्छ यहाँ बुझ्नुभयो दाखिला गऱ्यौँ अब हामी खरिद गरेर दाखिला गऱ्यौँ अब के हुन्छ भनेपछि खरिद गरेर दाखिला गरेको स्टकमै भएको सामान चाहिँ माग गऱ्यो भने एकैचोटि माग फारम भर्छौँ निकासा दिन्छौँ तर पहिला माग फारम भर्यो त्यो चाहिँ छैन माग फारम पछि बल्ल थाहा भयो कि यो सामान खरिद गर्नुपर्ने छ भनेपछि माग फारम भर्ने जस्तै उसले कर्मचारीको नाम एउटा है जस्तै रिमा रोक्काले मिरा रोक्काले अब सामान माग्यो के को लागि माग्यो त कार्यालय प्रयोजनको लागि माग्यो हो यहाँ त्यो विकेट कार्यालय प्रयोजनको लागि माग्यो तर मौजदातमा छैन त्यो सामान के गर्नु पऱ्यो बजारबाट गर्नु पऱ्यो भने बजारबाट भन्ने नयाँ थप नै गर्ने अब जस्तै जुन चाहिँ खर्च भएर नजाने भएर जाने
भयो है यो भएन. अब यसमा पनि स्टेसनरीकोमा पनि उसले चाहिँ के मागेको थियो अरे, फोटोकपी र पेन मात्र लेखेको थियो होइन, तर उसलाई लेटर प्याड चाहियो अरे, नाता प्रमाणितको प्याड चाहियो अरे. अब त्यहाँ त हामीले नाता प्रमाणितको त सामानको विवरण भरेछौँ त, छैनौँ नि, यहाँ आएर भर्न पनि मिल्छ. त्यही हो सामानको विवरणको फङ्सन खुल्यो नि. अब यसमा हामीले नाता प्रमाणित अब के हो त त्यो स्टेसनरी तर कार्यालय सामान हो, खर्च भएर जाने नै हो. कुनको हो त यो थाहै भएछ क्या, थप्नु पर्यो, सुधार गरेर थप्नु पर्यो अहिले भयो है. अब यो गरे यति गरेपछि यो सामान के गर्नु, फेरि यहीँबाट चुज गर्ने क्या एकचोटि, त्यहाँ भर्यो भने सामान खर्च भएर जाने स्टेसनरी र यहाँ चुज गर्ने के भनेर नाता बल्ल आउँछ. अघि नै चुज गरेको भए आउँथेन. अब कतिवटा माग गर्यो उसले, दसवटा प्याड माग गर्यो है कर्मचारीले, दसवटा प्याड चाहियो भने यति मात्रै मागे रहेछ. अब हामीले यो एउटा यो मागेछ अनि अर्को मागेछ खर्च भएर नजानेमा, खर्च भएर नजानेमा फर्निचरको कुर्सी मागेछ, कुर्सी मागेछ. भयो है. अब हामीले यसको लागि के गर्नु पर्यो भनेपछि, कुर्सी नाता प्रमाणित भन्यो नि. अब यो चाहिँ दुईवटा माग्यो उसले, एउटा चाहिँ मौजदातमा छ एउटा चाहिँ छैन नि त. अब हामीले के गर्नु पर्यो, पहिला खरिद गर्नु पर्यो, एउटा त खरिद गर्नु पर्यो नाता प्रमाणितको. अब यसमा हामीले माग सङ्केत एक गर्यो भने यो त आयो, तर यो त के हुन्छ भने चाहिँ खरिद गर्नुपर्ने हुन्छ. कुर्सी खरिद हो त, कुर्सी त त्यही छ नि त अलरेडी. त्यही भएर हामीले के गर्नु पर्यो भनेपछि खरिदमा यस्तो गर्नु पर्यो. अब खरिदमा के मात्रै गर्ने त, खरिद मर्मत आदेश यो चाहिँ ब्ल्याङ्क गरिदिने. अब यस्तो गरेर यहाँ नयाँ त पनि गर्नु पर्यो, मागसँगै चुज नगर्नु. खर्च भएर जानेमा स्टेसनरीको अब कतिवटा खरिद गर्ने, उसले पाँचवटा मागेको छ. खरिद त हामीले जति पनि गर्न सक्छौँ नि त, हामीले लगभग 150 खरिद गर्यो एकैचोटि. भयो है सदर गर्ने है, यो मात्रै माग्यो. अब सदर गरेर यहाँ सदर गरिदिने. अब यो सदर गरेकोलाई के गर्नु पर्यो, दाखिला गर्नु पर्यो. अलिक क्लिक छ त छैन नि. अब यसलाई खरिद गरेकोलाई दाखिला विवरणमा गएर नयाँ त पनि गऱ्यो भने खरिद आदेश दाखिला नम्बर 2 खरिद आदेश नम्बर 2 यही हो, नयाँ त पनि गर्ने र छनौट गरेर एकैचोटि दाखिला गरिदिने. बाहिर फर्केर खरिद तथा मर्मत आदेशमा गयो भने, खोज्ने गर्यो भने भयो कि नै अब दाखिला भयो त, भयो. माग गर्यो, खरिद गर्यो, अब के गर्नु पर्यो, निकासा गर्नु पर्यो. दाखिला भएपछि निकासा गर्नु पर्यो नि. अब नयाँ नै गर्ने निकासामा. अब माग सङ्केत कति हो त, एक हो नि, कुन हो त, ए दुईवटा माग गरेको हो नि. अब निकासा दिने चाहिँ को हो त, निकासा लिने चाहिँ मिना रोका रहेछ, दिने चाहिँ को हो त, यहाँ कसले दिन्छ जिन्सीको सामान, राजकुमार भन्ने जिन्सीको स्टोरमा बसेको रहेछ. अब त्यसले निकासा दिन्छ, मिना रोकाले लिन्छ. यो निकासा गर्नेमा क्लिक गर्नुभयो भने यदि हजुरको 10 माग गरेको छ, 10 नै निकासा गर्ने हो भने, एकवटा कुर्सीमा एकवटै निकासा गर्ने हो भने एक पुष्ट निकासामा जाने अनि छनौट गर्ने सदर गरिदिने एकैचोटि हुन्छ है.
तर दसवटा माग गरेको छ हामीले उसलाई पाँचवटा मात्रै दिनुपऱ्यो भने चाहिँ निकास गर्नेमा जाने अब हेर्नु माग सङ्केत पाँच छ मौजदातमा 150 छ हामीले दिनुपऱ्यो कति पाँचवटा मात्रै दियौँ केबाट घट्ने हो त 150 घट्ने हो यहाँ क्लिक गर्नु पऱ्यो यसबाट घटाउने हो नि त त्यही भएर घटाएर क्लिक गर्यो यो सदर गर्ने अब अर्को यो यसको पनि के गर्नु पऱ्यो निकास गर्नु पऱ्यो मौजदातमा 10 रहेछ माग गर्यो एउटा अब कतिवटा एउटै निकास दियो केबाट घट्ने भयो 10 घट्ने भयो भनेपछि यहाँ सदर पर्थ्यो भयो एकैचोटि जति माग गरेको छ त्यति नै निकास दियो भने पिङ्क कलरमा आउँछ अनि माग अनुसारको निकास दिएन भने ब्ल्याकमै आउँछ भयो निकास नै भयो एउटा स्टकबाट भयो एउटा अब यो अब हामीले स्टकमा कति सामान छ भनेर हेर्नको लागि मौजदातमा रहेको सामानको मौजदातमा रहेको विवरणमा जाने खर्च भएर जाने हो कि नजाने हो त्यो चुज गर्ने जस्तै खर्च भएर जाने खर्च भएर जानेमा के रहेछ फोटो कपी रहेछ दाखिला भएको नाता प्रमाणित रहेछ हजुर 150 रहेछ 150 निकास कति थियो 5 अब कति मौजदातमा बाँकी रहेछ 145 फोटो कपी पेपर कति रहेछ 15 रहेछ निकास दिए थियो रहेछ निकास दिएको रहेछ 15 बाँकी छ मौजदात अब खर्च भएर नजाने खर्च भएर नजानेमा हजुर कुर्सी 10 सङ्ख्या थियो एउटा निकास दियो 9 बाँकी भयो यो भयो कारोबार प्रविष्टिबाट अर्को चाहिँ खपत भइ जाने नजाने जिन्सी मौजदातबाट नै हेर्न सकिन्छ प्रतिवेदन फोटो कपी पेपर मिति 2017 दाखिला नम्बर 1 रहेछ दाखिला सङ्ख्या 5 15 बाँकी हो अब प्याड प्याड के छ 17 बारेको छ दाखिला नम्बर 2 रहेछ 150 रहेछ हो 150 5 निकास भयो यहाँ त निकास भनेर यहाँ 5 निकास मौजदातमा बाँकी लागि अब खर्च भएर नजाने भनेर के भन्छ है त खर्च भएर नजानेले कुर्सी स्पेसिफिकेसन थाहा नभएको नेपाली ब्रान्डको 2017 गरे 17 गतेमा दाखिला सङ्ख्या 5 भएको रहेछ निकासा एक भयो भने चाहिँ बाँकी कति रह्यो त मौजदातमा 9 है सर 9 देखाउनु पऱ्यो निकास सङ्ख्या देखाएँ तर मौजदातमा चाहिँ 1 देखाएँ क्या 10 देखाएँ बाँकी सङ्ख्या पनि 10 देखाएँ भएको त्यो पनि उसमा भयो है यसरी नै गरेँ अब केही गरेँ हाम्रो कुर्सी मात्रै माग गर्न आयो भने मान्छेले कुनै कर्मचारीले कुर्सी फोटो कपी त हाम्रो मौजदातमा छ नि त्यो माग गर्न आयो भने सिधै माग फारम भर्ने निकास दिने दिने यदि स्टकमा छैन भने माग फारम गर्ने खरिद गर्ने दाखिला गर्ने यति बुझ्नुपर्ने सक्यो के रेकर्ड भरेछ बोलेको रेकर्ड भएर हजुर अरू बोले पनि भएन गाजर साथै त्यो हुनु त्यो पनि भयो भन्यो क्या त्यो